नेपालले फुटबलमा खासै राम्रो प्रदर्शन गर्न सकिरहेको छैन। नेपाली फुटबल समर्थकलाई लगातार निराशाजनक नतिजा दिइरहेको छ। तर त्यसो भन्दैमा नेपालमा उत्कृष्ट खेलाडी हुँदै नभएको भन्ने होइन। नेपाली खेलाडीहरूको मूल्य हेर्दा रोहित चन्द दक्षिण एसियाकै महँगो मिडफिल्डरमा पर्छन् भने किरण चेम्जोङ र हालै अञ्जन विष्ट पनि महँगो खेलाडीको सूचीमा पर्न सफल भएका छन्। आजको भिडियोमा कुन खेलाडीको मूल्य कति छ भनेर चर्चा गरौँ। नम्बर एकमा छन् रोहित चन्द। नेपाली डिफेन्डर तथा भरपर्दा मिडफिल्डर रोहित चन्द इन्डोनेसियाको जाकर्ता क्लबबाट खेल्ने गर्छन्। उनको मार्केट भ्यालु 3 लाख युरो अर्थात् 4,32,00,000 रुपियाँको हाराहारीमा रहेको छ। नम्बर दुई किरण चेम्जोङ। पन्जाबलाई भारतको आई लिग जिताएर उत्कृष्ट गोलकिपर हुँदै इन्डियन सुपर लिगसम्म योगदान पुर्याएका नेपाली गोलकिपर किरण चेम्जोङको मार्केट भ्यालु 1,50,000 युरो अर्थात् 2,16,00,000 रुपियाँको हाराहारीमा रहेको छ। नम्बर तिन अञ्जन विष्ट। नेपालका उत्कृष्ट फरवर्ड अञ्जन विष्टले गत आई लिगमा भारतको मुम्बई केन्फ्रे एफसीबाट खेलेका थिए भने उनले 8 खेल खेलेर 1 गोल र 2 असिस्ट गरेका थिए। उनको मार्केट भ्यालु 1,25,000 युरो अर्थात् 1,81,00,000 रुपियाँको हाराहारीमा रहेको छ।